यो कुरा किन यति धेरै जटिल बनाइएको छ? यो सार्वभौम संसदलाई लडाईँको क्षेत्र जस्तो, आरोप प्रत्यारोपको क्षेत्र जस्तो किन बनाइएको छ? त्योभन्दा पनि महत्त्वपूर्ण कुरा सभामुख महोदय, सम्मान्य सभामुख महोदयबाट रुलिङ समेत भइसकेको विषयमा सरकारका केही मन्त्रीहरूले आफूलाई लागेको आरोपका विषयमा, गम्भीर आरोपका विषयमा यो सदनमा आएर उभिएर जवाफ दिनको निमित्त रोकेको छ केले? किन यो चिज निरन्तर मागिरहनु पर्ने भयो सभामुख महोदय? यदि कुनै अप्ठ्यारो छैन, यदि आफूमाथि उठेका प्रश्नहरूको जवाब दिन सक्ने यथेष्ट आधारहरू छन्, ती आरोप या विषयहरू निराधार हुनु भने सार्वभौम संसदमा उभिएर त्यसबारेमा भन्नका लागि केले रोक्यो सरकारलाई? र जहाँसम्म मिटर ब्याज पीडितहरूको कुरा छ सभामुख महोदय, मिटर ब्याज पीडितहरूको विषयमा हामीले त ऐतिहासिक सम्बोधन गऱ्यौँ, सामन्तवादको अवशेषलाई हामीले समाप्त पार्यौँ भनेर यही रोस्ट्रममा सरकारका तर्फबाट गृहमन्त्रीज्यूले नै भन्नुभएको अहिलेसम्म पनि ताजै छ। अनि त्यसो हो भने 23 दिनसम्म उहाँहरूलाई हिँडेर यहाँ आउनुपर्ने वातावरण किन सृजना भयो? उहाँहरूलाई बिचैमा तपाईँहरू हिँड्नु पर्दैन, सामन्तवादको अवशेष त सकियो नि, हामीले त ऐन बनाएर कानुन बनाएर सम्बोधन गऱ्यौँ नि, हिँड्नु पर्दैन भनेर पहिलो पाइला चाल्ने बित्तिकै, दोस्रो पाइला चाल्ने बित्तिकै अथवा केही अगाडि आउने बित्तिकै किन रोकिएन? यहाँसम्म गोडा फुट्ने गरी यो चिसोमा हिँड्न बाध्य किन पारियो? यदि व्यवस्था गरिएको छ भने र किन व्यवस्था गरिएको छ? त्यो मात्र होइन, सदनमा द्वन्द्वको परिस्थिति छ, सडकमा आन्दोलन नगर्ने अथवा सरकारलाई चुनौती नदिने, ध्यानाकर्षण नगराउने कुनै क्षेत्र नै बाँकी रहेको छैन, चाहे वित्तीय क्षेत्र होस् र दुग्ध किसानहरूकै कुराकानी गरौँ। सडकमा दुध फालेर किसानहरूले आन्दोलन गरिरहेका छन्। सरकार सदनमा पनि सडकमा पनि हरेक ठाउँमा विरोध गर्ने ठाउँ दिइरहेको छ र प्रशस्त आधार दिइरहेको छ। यस्तो परिस्थिति बीचमा यसको संवेदनशीलतालाई बुझेर यहाँ उभिएर उठेका प्रश्नहरूको जवाब दिनुको साटो मिडियामा गएर उठे जवाब फर्काउने, आफ्ना बारेमा उठेका गम्भीर प्रश्नहरूलाई जवाब दिनका लागि सभामुखबाट रुलिङ भइसक्दा पनि त्यसलाई बेवास्ता गर्ने यो के लोकतान्त्रिक पद्धति हो? के गर्नुपर्ने हो हामीले? यहाँ हामीले प्रश्नहरू बारम्बार उठाइरहँदा हुन सक्ला सदन अवरुद्ध होला, जबकि हामी सदन अवरुद्धको विपक्षमा छौँ। हामी मात्र होइन, सम्पूर्ण प्रतिपक्ष दलहरूले प्रश्न रूपमा भनेका छन् कि हामी सदन अवरुद्ध गर्न चाहँदैनौँ, तर हामीले गम्भीर रूपमा नेपाली नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने विषयमा उठाएको विषयलाई सदनमा उभिएर जवाफ दिनुपर्छ कि पर्दैन? आजसम्म हामीले जवाफ मागिरहेका छौँ, जवाफ माग्दा पाइँदैन। लोकतान्त्रिक विधि र पद्धतिलाई अनुसरण गरी प्रस्तुत हुँदाखेरि सरकारले नसुने जस्तो गर्छ, मन्त्रीहरू अझै झन्डा हल्लाएर हिँडिरहनुहुन्छ। कुनै जवाफै दिनु नपर्ने हो भने हामीले यो अभ्यास केका लागि गरेको सभामुख महोदय? हामी संवेदनशील समयमा छौँ, यो सदनको जिम्मेवारी धेरै छ, कानुनहरू पास गर्नुपर्ने छ, धेरै कामहरू छन्, त्यसलाई छोडेर हामी दिनदिनै मन्त्रीको राजीनामा देऊ, मन्त्रीलाई हटाऊ, जवाफ देऊ भनेर काम नपाएर जनताले हामीलाई पठाएका होइनन् सभामुख महोदय। यो सदनसँग, राजनीतिक दलका रूपमा हामीसँग, जनप्रतिनिधिका रूपमा हामीसँग, यहाँ उभिएका सबै माननीय सांसदहरूसँग काम नै काम छ। आफ्नो भनाइलाई मैले छुट्याएँ सभामुख महोदय, यो भनाइ भन्ने वातावरण नै आउने थिएन यदि सभामुखको रुलिङलाई मान्ने भएको भए। यो कुन लोकतान्त्रिक पद्धतिमा हामी छौँ सभामुख महोदय? सम्माननीय सभामुखले लगातार 3 पटक रुलिङ गरिसक्नु भएको छ। सभामुखको रुलिङलाई पनि व्यवस्था गर्ने र प्रतिपक्ष मात्र होइन, सत्ता पक्षमा रहेका साथीहरू समेत सरकारका विभिन्न रवैयाहरूको विरोध गरिरहेको, आलोचना गरिरहेको यो परिप्रेक्ष्यमा सभामुख महोदय, जुन ढङ्गले व्यवस्था गरिएको छ यो गम्भीर विषय छ, लोकतन्त्रका लागि यो सुहाउँदो भएन, यो भद्दा भयो। त्यसकारणले म सबैको ध्यान आकर्षण गर्न चाहन्छु। त्यो मात्र होइन, एक्जियाटाको रिपोर्ट खोइ कयौँ विषयहरू हामीले मागेका छौँ। एनसेल खरिद बिक्रीको विषयलाई लिएर संसद तात्यो, सडक तात्यो, खोइ यो विषयमा हामीले चर्चा गर्न पाएको? हामी यो गाडी यहाँ अड्काउन चाहँदैनौँ, हामी अगाडि लिएर जान चाहन्छौँ। व्यथितिका कयौँ प्रश्नहरू गर्नुपर्ने बाँकी छ, विसङ्गतिका कयौँ सवालहरू बाँकी छन्, आम जनताका कयौँ दैनिकका मुद्दाहरू दहीको तहीँ राखेर प्रत्येक दिन यहाँ आउँदै, हाजिर गर्दै, उठ्दै, आफ्नो माग राख्दै, सभामुख महोदयले रुलिङ गर्दै अनि सरकारले नसुन्दै गरेको यो सिलसिला, यो श्रृङ्खलालाई अब रोक्नुपर्छ सभामुख महोदय, अब रोक्नुपर्छ। र सभामुख महोदयबाट स्पष्ट रुलिङ गरे जस्तो नभइकन स्पष्ट र कम्प्लिटली बुझ्ने गरी, सुन्ने गरी र रोस्टममा उभिएर जवाब आउने गरी अझ बढी स्पष्ट, हामीलाई होइन
सरकारलाई बुझाउने ढङ्गको आज अर्को एउटा रुलिङ हुनेछ र त्यो रुलिङ अक्षरशः पालन हुनेछ। कुनै अमुक दिनमा आएर होइन, यति घन्टाभित्र यो मन्त्रीले यहाँ आएर उठेका प्रश्नको जवाब दिनु होला भनेर सम्माननीय सभामुखज्यूले भन्नुहुनेछ भन्ने अपेक्षासहित आफ्ना भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। बालकुमारीमा दिनहाडै मान्छेलाई गोली हानेर मारियो, त्यो पनि युवालाई। फक्रक्क फुल्न नपाउँदै कोपिलामै चुडाइदियो। फक्रक्क फुल्न नपाउँदै कोपिलामै चुडाइदियो। दुई नवजवान युवाहरूको सपना बालकुमारीमै उडाइदियो। थिए होलान् तिनीहरूका पनि सपना न्यानो लगाउने र मिठो खाने। थिए तिनीहरूका सपना न्यानो लगाउने र मिठो खाने। रक्षक नै भक्षक भएपछि सम्माननीय सभामुख महोदय न्याय खोज्न अब हामी कहाँ जाने? आँखाबाट आँसु झार्दै भक्कानिएर रुन्छिन् तिनकी आमा। आँखाबाट आँसु झार्दै भक्कानिएर रुन्छिन् तिनकी आमा। अपराधीलाई कारबाही गर भनी संसदमा आवाज उठाउँदा माग्छौ मेरो राजीनामा, माग्छौ मेरो राजीनामा। सम्माननीय सभामुख महोदय, सत्ता तिम्रै छ, सत्ता तिम्रै छ, शक्ति तिम्रै छ। सत्ता तिम्रै छ, शक्ति तिम्रै छ, जति दबाउन सक्छौ दबाऊ। सत्ता तिम्रै छ, शक्ति तिम्रै छ, जति दबाउन सक्छौ दबाऊ। दबिएर दबिँदैन यी आवाजहरू। एक दिन उड्नेछन् भन्ने छन् र भ्रष्टाचारी देशद्रोहीलाई संसदबाट मात्र होइन यो देशबाटै भगाओ। सम्माननीय सभामुख महोदय, हामी नेपालको संविधान 2072, यो संविधान नयाँ मात्रै होइन, यस्ता संविधान धेरै पटक नेपालमा आएका हुन्। नेपालको संविधान 2072 को धारा 274ले स्पष्ट कुरा के भन्छ भने यो देशमा यो व्यवस्था चाहिने वा नचाहिने भन्ने कुरा पनि संशोधन गर्न पाइन्छ। यो कुरा स्पष्ट भनिएको छ। अर्को, नेपालको संविधान धारा 87ले के भन्छ भने संसदको राजीनामा के आधारमा हुन्छ भन्ने कुरा स्पष्ट धारा 87 मा लेखेको छ। संसदको राजीनामा कसैले विचार मिल्दैन भन्दैमा कोही व्यक्ति अमुक मान्छेले माग्न पाइँदैन, त्यो उसको अधिकार पनि होइन। अब अलिकति ज्ञान छ भने पढ्ने गर्नु पर्यो, संविधान पढेर आएर बोल्न पर्यो। पढ्न आउँदैन भने हामीसँग सिकाइ माग्न पर्यो। यो स्पष्ट कुरा हो। अर्को म यहाँ देखाउन चाहन्छु, नेपालको संविधानको धारा 103ले विशेष अधिकारले स्पष्ट के अधिकार दिएको छ भने नेपालको संविधानभित्रका कुनै पनि सांसदहरूले स्पष्ट रूपमा वाक स्वतन्त्रता छ, उनीहरूले बोल्न पाउने पूर्ण अधिकार छ। त्यो अधिकार बोल्यो भन्दैमा राजीनामा माग्न पाइँदैन। अर्को एउटा धारा छ सम्माननीय सभामुख महोदय, संसदको नियमावली 2079 को नियम 21 मा यो देशको यो व्यवस्था मान्ने कि नमान्ने भन्ने कुरा असंसदीय हुँदैन, यो संसदीय हो। अब रह्यो अर्को कुरा मेरो राजीनामाको। म जनताबाट निर्वाचित गएर जुम्लाका दाजुभाइले आशीर्वाद दिएर पठाएको हो। मैले राजीनामा किन दिने? म मान्छे 8 वर्ष 9 वर्षका बच्चा बच्चीको घाँटी काटेर आएको हो। मैले राजीनामा किन दिने? गुड्दै गरेका बसमा बम हानेर मारेको हो। मैले राजीनामा किन दिने? नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मारेको हो। मैले राजीनामा केका लागि दिने? आज जात जाति धर्म वेशभूषाका नाममा हिंसा गर्दै आएको हो। मैले राजीनामा के आधार र कुन अवस्थामा राजीनामा दिने? सम्माननीय सभामुख महोदय, एकछिन म उहाँलाई टाइम दिन्छु। मान्य सदस्य के भन्न चाहनुहुन्छ? सम्माननीय सभामुखज्यू, अहिले भर्खरै संसदमा म नियापत्ति राख्न चाहन्छु कि अहिले जसरी बहसमा शब्दहरू प्रयोग भएका छन् त्यो सम्माननीय सभामुख महोदय, मैले भने घाँटी रेट्ने कुरा जसरी आएका छन् यो संसदीय अभ्यास अनुसार छैनन्। म यसको नियमावली गर्न चाहन्छु। मान्य सदस्य भन्नुहोस्, के विषयमा नियमावली? नियमावली के हो भने एउटा गरिमामय सांसदमा एउटा सांसद बोलिरहँदा राज्य पक्षमा बसेको सांसदले तुरन्त नियमावली
त्यो म एरेस्ट भएर आउँदा पनि उहाँले यसरी नै गर्नुभएको थियो र अहिले पनि गर्दै हुनुहुन्छ। यो गर्न पाइँदैन सभामुख महोदय। सम्माननीय सभामुख महोदय, त्यही भएर भन्छु नियमावली पढौँ। मैले अहिले पनि भनेको छु, कुनै व्यक्तिले गरे भनेको छैन, मैले गरेको होइन भनेको छु। मैले गुड्दै गरेको बममा बम पट्काएर मान्छे मारेर आएको होइन। नेपाली जनताको सेवा गरेर, जुम्ली जनता दाजुभाइको आशीर्वाद थापेर, गोबर र आलुको गठबन्धनलाई हराएर आएको जुम्ली जनताको बहुमतले म निर्वाचित भएर आएको। कसै कुनै अमुक व्यक्तिले राजीनामा माग्न पाउँदैन सम्माननीय सभामुख महोदय। अब रह्यो अर्को कुरा, व्यवस्थाको कुरा। यहाँ त यस्तो भाष्यको निर्माण गरिँदैछ कि फरक विचार र फरक धारणा राख्ने मान्छे नेपालमै नबस्दै हुन्थ्यो भन्ने। त्यसो हो भने सम्माननीय सभामुख महोदय, यो अहिले जानेर म उभिएको छु, जानेर हाम्रा यति धेरै माननीय ज्यूहरू बस्नुभएको छ, यो राजा वीरेन्द्र सरकारको पालामा बनेको संसद भवन यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र हो। के तपाईँ भोलि यहाँ सांसदलाई यो गणतन्त्रमा बनाए होइन? त्यही भएर तपाईँहरू यहाँ नबस्नुहोस् भन्न पाइन्छ। नेपाल भन्ने देशको एकीकरण, नेपाल भन्ने देश राजा र जनता मिलेर बनाएको हो। के आज गणतन्त्र मान्ने साथीहरूलाई यहाँ नबस भन्न पाइन्छ? त्यही भएर सम्माननीय सभामुख महोदय, यो देशमा फरक धारणा राख्न पाइन्छ, फरक विचार राख्न पाइन्छ र नेपालका जनताले हामी जनतासँग चुनावमा तपाईँको यो व्यवस्था खारेज गर्छौँ भनेर गएको हो, जनताले बहुमत दिएर जिताएको हो। यो कुरा याद राख्न पर्यो। र सम्माननीय सभामुख महोदय, आज म भन्न चाहन्छु, आज निषेधाज्ञाको राजनीतिकले मुलुकलाई कहीँ पनि पुर्याउन सक्दैन। फरक विचार र फरक धारणाको सम्मान गर्न सक्नुपर्छ। यदि फरक विचार र फरक धारणाको सम्मान गर्न नसक्ने मान्छे नेपालको संसदमा संसदीय मर्यादाक्रमभित्र पर्दैन सम्माननीय सभामुख महोदय। त्यो भएको हुनाले म अलिकति 1 मिनट मात्र थपे सम्माननीय सभामुख महोदय। आज मुलुक, आज देश जर्जर अवस्थामा छ। आज यो देश पुरै तपाईँको विश्वको सबभन्दा गरिब मुलुकभित्र पर्छ हाम्रो एसियाको। आज यो अवस्थामा पुर्याउँदै गर्दा, आज यो अवस्थामा पुगेन, यसलाई तपाईँको व्यवस्था परिवर्तन गरौँ भन्दाखेरि संसदमा बोल्न नदिने, राजीनामा माग्ने भन्ने कुरा पटक्कै संसदीय होइन। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदयलाई जाँदै भन्न चाहन्छु, सबैले एकपटक फरक विचारको पनि सम्मान गर्न सकौँ। यदि त्यो सम्मान गर्न सक्दैनौँ भने यो प्रजातन्त्र पनि हुन सक्दैन, यो लोकतन्त्र पनि हुन सक्दैन। हस्, धन्यवाद। हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर त्यहाँ लेखिएको छ। सँगै त्यसको तेस्रो प्यारामा गएर हामीले हेऱ्यौँ भने सामन्ती निरङ्कुश केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सृजना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै भन्ने लेखिएको छ। त्यसपछि हाम्रो संविधानको धारा 2लाई एकचोटि हेऱ्यौँ भने सार्वभौम सत्ता र राजकीय सत्ता भनिएको छ। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ। यसको प्रयोग यस संविधानमा व्यवस्था भए बमोजिम हुनेछ भनेर यो संविधानमा उल्लेख गरिएको छ र यो संविधानले व्यवस्था गरेकै अनुसार हामी नेपालको सार्वभौम सम्पन्न अधिकार भएको यो सङ्घीय संसदमा उपस्थित छौँ। तर बेला बखत यो व्यवस्थाका बारेमा चाहिने भन्दा ज्यादा अनर्गल प्रचारबाजीहरू गर्ने गरिएको छ। म एकपटक सम्माननीय सभामुख महोदय मार्फत गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। पाइहाल्दा मन्त्री पनि भइहाल्ने, यही संसदको लोगो लगाएर भयभरका सम्पूर्ण सेवा सुविधाहरू समेत लिने, तर फेरि यही व्यवस्थाको विरोध गर्ने, यो कति नैतिक छ? त्यसैले म यो व्यवस्थाको विकल्प योभन्दा उन्नत प्रकारको र यो व्यवस्थाभित्र रहेका सीमा र कमजोरीहरूका बारेमा यो संसदमा मजाले गजबले बहस गर्न सकिन्छ। तर यो व्यवस्थाका बारेमा र यो संविधानभन्दा माथि गएर यो संविधानलाई ध्वंस गर्ने गरिकन बहस गर्ने अधिकार कसैलाई छैन। सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुख महोदय मार्फत सार्वभौम सत्ता अधिकार सम्पन्न भएको यो संसदमा यो संविधानका विरुद्धमा बेला बखतमा जसरी विरोध गरिराखिएको छ, यसको हमला गरिराखिएको छ, यसलाई ध्वंस तुल्याउन जे खोजिराखिएको छ, यसका बारेमा सचेत तुल्याइनु पर्दछ, सचेत बनाइनु पर्दछ। म दोहोऱ्याएर भन्न चाहन्छु, यही संविधानले दिएको लोगो र यसले परिकल्पना गरेको चुनावमा भाग लिएर सांसद हुने, लोगो लगाएर सारा सेवा सुविधा भोग गर्ने, पाइहाले मन्त्री पनि पड्काउने, प्रदेशतिर गएर सभामुख पनि लिने, तर फेरि यो संविधानलाई विरोध गर्ने। त्यसैले यो संविधान र यो व्यवस्थाको विकल्प
किमार्थ राजा र राजतन्त्रवादीहरू हुन सक्दैन। यो व्यवस्थाको विकल्प यो भन्न उन्नत प्रकारको मात्र व्यवस्थाका बारेमा छलफल बहस गर्न सकिन्छ भनेर यो संविधानले भन्छ। त्यसकारण व्यवस्थाका विरोधमा यो संसदभित्र जे बहस हुने गरेको छ यसका बारेमा म ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, यति कुरा राखेर म सिँगै संसारको एउटा हट इस्युका बारेमा सम्माननीय ज्यू मार्फत म यो संसदको र नेपालका सबै जिम्मेवार आदरणीय राजनीतिक दलका नेताजीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। जलवायु परिवर्तन यो एउटा अहिले विशुद्ध जलवायुको मात्रै विषयका रूपमा सीमित रहेन। सम्माननीय सभामुख महोदय, अब यो विश्वव्यापी एउटा राजनीतिक मुद्दा र सौदाबाजीको विषय समेत बनिआएको छ। यसले अर्थतन्त्रमा व्यापक परिवर्तन ल्याउने भएकाले यो एउटा वित्तीय मुद्दा हो। बसाइसराई, आप्रवासन, पारिवारिक विखण्डन भएकाले यो एउटा गम्भीर सामाजिक मुद्दा हो। जनसङ्ख्यामा समेत जोडिएको र यो संवेदनशील विषय समेत हो। त्यसैले जलवायु परिवर्तनले समाज, अर्थव्यवस्था, पारिस्थितिक प्रणाली अर्थात् इकोसिस्टमलाई समेत गम्भीर असर तुल्याइराखेको छ। त्यसैले संसारका विभिन्न राष्ट्रहरूले यसलाई गम्भीरतापूर्वक लिएर आफ्ना मन्त्रालयहरूका नाम समेत जलवायु परिवर्तन राखेर परिवर्तन गरेर नयाँ ढङ्गले परिभाषाहरूलाई विकसित तुल्याएर यसका क्षेत्रमा गम्भीरतापूर्वक काम गर्दै आएका छन्। त्यसैले जलवायु परिवर्तन जस्तो बृहत अनिश्चित विषयका बारेमा सङ्घीय संसदमा हामीले गम्भीरतापूर्वक विषय आरम्भ गरौँ भन्ने मेरो सुरुमै सम्माननीय सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैले यसका बारेमा हामीले बहस गर्न ढिला गऱ्यौँ भने यसका केही त्यस्ता कुराहरू देखिँदो रहेछ। म केही एक दुईवटा आँकडाहरू पनि राख्न चाहन्छु। खास गरिकन इसिमोड, युएनडिपी, वन मन्त्रालय, वातावरण विभाग लगायतका नेपाल सरकारसँग सम्बद्ध रहेका र जोडिएका निकायहरूबाट लिएका मैले केही डेटाहरू यहाँ राख्न चाहन्छु। यस सम्मानित सदनमा नेपालको तापक्रम 1.2 डिग्री सेल्सियससम्म बढेको छ। आजभोलिको ग्राफ हेर्दा नेपालमा वार्षिक 0.056 डिग्री सेल्सियससम्मका दरले तापक्रम बढिरहेको छ। यो जल तथा मौसम विज्ञान विभागले हालसालै सार्वजनिक गरेको डेटामा हामी हेर्न सक्दछौँ। अझ हिमाली क्षेत्रमा हेऱ्यो भने 0.086 डिग्रीसम्म बढेको देखियो। ताप्लेजुङ र मनाङमा भने 0.092सम्म डिग्रीमा यसको प्रति वर्षका दरले बढेको देखिन्छ। मौसमका हिसाबले जलवायु परिवर्तनका तीनटा परिसूचकहरू हामी यहाँ देख्न सक्दछौँ। एउटा तापमान वृद्धि, अर्को मौसमी वर्षमा फेरबदल र अप्रत्याशित प्रकारका विपदका घटनाहरू अगाडि आउने गरेको देखियो। नेपालमा हाम्रो वन मन्त्रालयले निकालेको भर्खरैको एउटा डेटालाई आधार लिने हो भने नेपालमा वर्षेनी औसत रु 2 अर्ब 77 करोड बराबरको क्षति हुने गरेको अनुमान र हाम्रा विगतका डेटाहरूले त्यस्तो देखाउँछ। यो नेपालको कुल ग्राहस्थ उत्पादनको डेटाबाट हेर्ने हो भने 0.08% समेत हुन आउँदो रहेछ। सम्माननीय सभामुख महोदय, आजभोलि हिमाली क्षेत्रहरूमा हिउँ पर्दैन, पानी आउँछ। म एउटा डेटा यहाँ प्रस्तुत गर्न चाहन्छु। पछिल्ला दिनहरूमा हिमालमा हिउँ होइन, अधिकतम वर्षा भइराखेको छ। मुस्ताङमा 1991 देखि 2020सम्मको डेटा हेर्ने हो भने वार्षिक औसत वर्षा 289 मिलिलिटरसम्मको वर्षा हुने गरेको रहेछ। तर 2021मा 430 मिलिलिटर वर्षा हुन गयो। यसपालि जुन 17सम्मको डाटालाई आधार मान्ने हो भने 456 मिलिमिटर पानी परेको या वर्षा भएको देखिन गयो। यसरी हेर्दा कागबेनीमा अप्रत्याशित प्रकारको बाढी हुन गएर ठुलो क्षति समेत हामीले बिहोर्यौँ। यसरी हेर्दा नेपाल, भारत र चीनको तिब्बतको अरू डेटा हेर्दा 3624 वटा हिमतालहरू छन्। ती हिमतालहरू उच्च जोखिममा छन् र 47 वटा हिमतालहरू जोखिमको विस्फोटको जोखिममा रहेका छन्। त्यो विस्फोट भयो भने प्रत्यक्ष रूपमा मानवीय र प्राकृतिक हिसाबले त्यसको सामना नेपालले ज्यादा गर्नुपर्दछ। यसरी हेर्दा 2073 साल असार 21मा तिब्बतमा हिमताल फुट्न गई आएको बाढीले सिन्धुपाल्चोकको भोटिकोसी लगायतका तल्लो तटीय क्षेत्रमा मानवीय र भौतिकको ठुलो क्षतिको सामना हामीले गर्नु पर्यो। 2078 साल असार 1 गते भीमाथाङकाको लेदोको विस्फोट भएर मेलम्ची क्षेत्रमा ठुलो जनधनको क्षति हामीले बिहोर्यौँ र राष्ट्रिय गौरवको आयोजना मेलम्ची खानेपानी तहस नहस त्यसले तुल्याइदियो। यसरी हेर्दा हामी यो उच्च जोखिममा छौँ। संसारका देशहरूमा हामीले हेऱ्यौँ भने समय सकियो। ब्राजिलमा त्यहाँ एउटा छुट्टै नागरिकहरूको समाजलाई सक्रिय बनाएर यसमा अवेरनेस लिएको देखियो। पेरु, डेनमार्क, फिनल्यान्ड, ग्वाटेमाला, फिलिपिन्स, न्युजिल्यान्ड लगायतका विभिन्न देशहरूका अनुभवहरू यहाँ लिन सकिन्छ।
नेपालका छिमेकी देशहरू भारत, बङ्गलादेश, श्रीलङ्का, भुटान, चीन लगायतका विश्वका 42वटा राष्ट्रहरूले क्लाइमेट पार्लियामेन्ट भनेर एउटा लुज फोरम विकास गरेर यस क्षेत्रमा प्रभावशाली कामहरू गरेका छन्। सम्माननीय प्रधानमन्त्रीले COP28 मा गएर भन्नुभयो र यही आएर हामीलाई संयुक्त राष्ट्र सङ्घका महासचिवले समेत भन्नुभयो कि अहिले यो विषय महत्त्वपूर्ण छ र यसका क्षेत्रमा हामीले कहीँ न लस एन्ड ड्यामेजमा हामीले आफ्नो राइट इस्टाब्लिस गर्ने हो। हामीले हाम्रो लस एन्ड ड्यामेजको राइट इस्टाब्लिस गर्ने हो भने झन्डै 1 दर्जनवटा जति कानुनहरू निर्माण नगरिकन हामीले हाम्रो अधिकार प्राप्त गर्न सक्दैनौँ। त्यसैले नेपालमा हुन त प्रधानमन्त्रीको अध्यक्षतामा जलवायु परिवर्तन परिषद भनेर एउटा छ, तर संसदले, सङ्घीय संसदले प्रभावकारी तरिकाले कानुन निर्माणमा क्षेत्रीय र विश्व शक्ति केन्द्रहरूसँग लबिङ गर्ने एउटा लुज फोरमको आवश्यकता छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको 2080-9-20 को निर्णय सिरान हालेर 80-10-15 मा मन्त्री परिषदले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न प्राइभेट कम्पनीलाई जिम्मा लगाउने नियतले अध्ययन समिति गठन गरेको छ। यसमा सेकेन्ड इन्टरनेसनल एयरपोर्ट निजगढको निर्माणको कुरा पनि छ। पोखरा भैरवा विमानस्थल सञ्चालन गर्ने सरकारको नियत देखिएको छैन। रुट कारण बनाइएको छ, भारतले रुट दिएन भन्ने कारण बनाइएको छ। तर भैरवा रुट नदिएको साँचो भए तापनि सिमराको रुट, काँकडबिट्टाको रुट, हिमालय माथिका रुटहरू प्रयोग गरी पूर्वी एसिया, दक्षिण पूर्व एसिया, दक्षिण एसिया, पश्चिम र मध्यपूर्वका विमानहरू चलाउन सकिन्छ। अझ लाओस, कम्बोडिया, भियतनाम, मलेसिया, म्यानमार, श्रीलङ्का जस्तो 90% हाराहारी र सोभन्दा माथि बुद्धिस्टहरू भएको देशबाट, साथै चीन, कोरिया, जापान, फिलिपिन्स, इन्डोनेसिया, भारत लगायत बुद्धिस्ट जनसङ्ख्या भएका देश तथा भारत, चीन जस्ता पर्यटनका करोडौँ जनता छिमेकमा जाने, पर्यटक भित्र आउने जहाज चलाउन ती देशहरूसँग हवाई सम्झौता गर्न कुनै पहल नगरेको, सरकारले पहल गरेका छैन। यो त्यसै चल्दैन भनिरहेछ। यो निजीलाई दिए पनि सरकारले हवाई रुट सम्झौता नगरिकन प्लेन चलाउन पाइँदैन। निजीले त्यसै प्लेन चलाउने होइन। त्यसैले विमानस्थल सञ्चालनको लागि आवश्यक अध्यागमन, भन्सार सुदृढीकरण नगरिएको, श्रम कार्यालय व्यवस्था नभएको र पर्यटन प्रवर्तनको कुनै कार्यालय स्थापना गरिएको छैन ती विमानस्थलहरूमा। त्यसै प्राइभेट कम्पनी आफैले हवाई सम्झौता गर्ने नभई जहाज ल्याउन सक्दैन, सरकारी पहल चाहिन्छ। त्यसैले विमानस्थलको सञ्चालनलाई रोकेर टिआईलाई प्राइभेटलाई दिने नियत यो निर्णयमा देखिन्छ। यी दुईटै विमानस्थल सञ्चालनलाई रोकेर यो टिआईए जो पहिलेदेखि नै प्राइभेटले जाने धेरै प्रयत्न गरिरहेको थियो, यहाँ हवाई माफियाहरूले त्यसको पहल गरिरहेका थिए, त्यो टिआईएलाई यो प्राइभेट कम्पनीलाई दिने नियतले त्यो दुईटै विमानस्थललाई सञ्चालनमा रोकेर यो चाहिँ के भन्दाखेरि प्रपञ्च रचेको देखिन्छ। अब टिआईएलाई प्राइभेटमा लानु दिनु असाध्यै गलत हुन्छ। त्यसको कारण के हो भने टिआईए वार्षिक आम्दानी 12.12 अरब छ र नियमित खर्च 1.5 अरब मात्रै छ र 11 अरब त्यो नाफामा चलेको विमानस्थल हो। र त्यो 11 अरब कुनै प्राइभेट कम्पनीलाई दिनको लागि त्यो प्रपञ्च किन रचियो, त्यसको पछाडिको स्वार्थ के छ, यहाँ स्पष्ट हुनुपर्छ सभामुख महोदय। टिआईएको आम्दानीले दुर्गम क्षेत्रमा फाइदा नहुने विमानस्थलहरू चलाउँदा, मान्छेलाई सेवा दिने विमानस्थल चलाउँदा त्यसले खर्च गर्छ र त्यसको छुट्टै व्यवस्था सरकारले गर्नु पर्दैन। तर त्यसलाई प्राइभेटलाई दिएपछि त्यसको लागि फेरि छुट्टै सरकारले रकम व्यवस्था गर्नुपर्ने हुन्छ। ग्राउन्ड ह्यान्डलिङ, महँगो विमानस्थल सञ्चालन र महँगो फ्युलको कारण नेपालको अन्तर्राष्ट्रिय र आन्तरिक हवाई यात्रा विश्वकै महँगो मध्येमा पर्छ। त्यसमाथि सरकारले लगाएको थप एयर टिकट भ्याटले यो झनै महँगोमा भएको छ, जसले पर्यटकहरूले नेपालको गन्तव्यलाई डाइभर्ट गरेर अन्यत्र पर्यटन गन्तव्य बनाउन थालेको स्थिति अहिले छ। यो नयाँ आउने पर्यटकहरूले महँगो हवाई यात्राको कारणले अन्तिम समयमा आएर आफ्नो पर्यटन गन्तव्य बदल्न थालेका छन्। यसले नेपालको पर्यटन उद्योगलाई नकारात्मक असर पर्न थालेको छ। फलस्वरूप चालु वर्षको लाखौँ नेपाल आउने चाहने पर्यटक
अन्यत्र डाइभर्ट हुने अवस्था छ। त्यसले देशको अर्थतन्त्रमा चेन इफेक्ट पार्छ र यसले के गर्छ भने होटल सञ्चालन हुँदैन। यो अलिकति भ्याटमा सरकारले लोभ गर्यो, तर त्यसले पर्यटक आउँदाखेरि अनेकौँ क्षेत्रबाट सरकारको राजस्व उठ्ने, देशको अर्थतन्त्र चलायमान हुने कुरामा सरकारले नजरअन्दाज गरेको छ। त्यो भ्याट तुरुन्तै खारेज हुनुपर्छ। फलस्वरूप चालु आर्थिक वर्षमा लाखौँ नेपाल आउन चाहने पर्यटकहरू अन्यत्र डाइभर्ट हुने अवस्था छ। सरकारले तुरुन्तै एयर टिकटको भ्याट खारेज गर्नुपर्छ। थप टिआइएलाई प्राइभेटलाई दिँदा महँगो हुने र पर्यटन व्यवस्थामा गम्भीर नकारात्मक असर पर्छ। व्यवसायमा अन्तर्राष्ट्रिय विमानस्थल अन्तर्राष्ट्रिय सीमा पनि हो। यसको स्लट र फ्लाइट पर्मिसन, आम यात्रुहरूको व्यक्तिगत गोपनीयता, पहुँच, विमानस्थल सुरक्षा प्राधिकरण ऐन 2052ले विमानस्थल सञ्चालनकर्ताले सुरक्षाकर्मी समेत परिचालन गर्न सक्ने व्यवस्था छ र त्यो व्यवस्था अन्तर्गत कुनै विदेशी कम्पनीले त्यो एयरपोर्ट सञ्चालन गर्ने मौका पाएमा विदेशी सुरक्षाकर्मी त्यहाँ सञ्चालन हुन सक्ने बाटो खुल्ने परिस्थितिले हाम्रो देशको न्युट्रालिटी भङ्ग भई अहिलेको अन्तर्राष्ट्रिय ध्रुवीकरणमा शक्ति केन्द्रहरूको क्रीडा स्थल बन्ने र नेपाल अर्को, इजरायल अर्को, गाजा र अर्को चाहिँ युक्रेन बन्न सक्ने खतरा निम्ति सक्छ र यो शक्ति राष्ट्रहरूको क्रीडा स्थल यो बन्न सक्छ। त्यो अत्यन्तै खतरनाक अवस्था हो। त्यो चिजलाई ध्यान नदिकन यो सरकारले यो कदम चाल्न खोजेको देखिन्छ। वित्तीय, प्राविधिक र व्यवस्थापकीय अवस्था र देशको भूराजनीतिक अवस्थाको ख्याल नगरी विज्ञहरू र राजनीतिक दलहरूसित कुनै परामर्श नगरी नेपालको समग्र आकाशलाई नै कब्जा गर्ने रणनीतिक योजनामा आर्थिक लाभको कुत्सित लोभमा यो प्रस्ताव आएको देखिन्छ। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा पनि आएको यस्तै प्रस्तावको सबै राजनीतिक दलहरू र सत्तारूढ दल समेतको व्यापक विरोध भएको हुनाले त्यो जनविरोधको कारणले त्यो फिर्ता भएको थियो। त्यस पछाडि पनि पटक यी प्रयत्नहरू भएका थिए। टिआइएलाई प्राइभेट कम्पनीलाई दिन प्रयत्नहरू भएका थिए, तर जनविरोध आउने डरले पटक यो रोकिएका थिए। अहिले पोखरा र गौतम बुद्ध विमानस्थलको कभरेजमा त्यो खास्टो ओढेर सरकारले गोलमटोलमा 3-4 विमानस्थलको नाम राखेर त्यसलाई प्राइभेट कम्पनी पिपिपीमा दिने जुन खालको कुरा ल्याएको छ, त्यो असाध्यै गम्भीर छ सभामुख महोदय। त्यो राष्ट्रघाती छ, त्यो जनघाती छ। त्यस कारणले गर्दाखेरि त्यो फिर्ता हुनुपर्छ। नेपालका हवाई माफियाहरूले सरकारका मन्त्रीलाई प्रभाव पारी पटक यस्तो प्रस्ताव ल्याउन खोजेकै थिए। हाल यो प्रस्ताव पोखरा र भैरवा विमानस्थलको सञ्चालन र निजगढ विमानस्थलको निर्माणको खास्टो ओढेर आएको र सबै सेटिङमा अध्ययन समिति बनेको देखिएको छ। त्यो चर्चा छ। यस्तो निर्णय निजगढ विमानस्थललाई होलमा राख्न र पोखरा भैरवा विमानस्थल चल्न नदिने यो चाहिँ यसमा नियत देखिन्छ। यो निजगढ लिने तर होलमा राख्ने, नबनाउने, यसमा नियत देखिन्छ। र टिआइएको नाफा कुम्ल्याएर माफियाहरूले भागबण्डा लगाउँछन्। देशको आकाश अर्काको कब्जामा जान्छ। राष्ट्रिय सुरक्षामा खतरा हुन्छ। देश द्वन्द्वमा फस्न सक्छ। देशको पर्यटन व्यवस्था ध्वस्त हुन्छ। निश्चित दलालहरूले देश चुसेर भागबण्डा लगाउँछन्। अन्त यो निर्णय असल नियतले भएको होइन, विकास विरोधी राष्ट्रघाती छ। त्यसैले यो निर्णय तुरुन्त फिर्ता होस् भन्ने म माग गर्दछु। धन्यवाद। यो 5 मिनटको समयमा म 5वटा विभिन्न मुद्दाहरूमा ध्यानाकर्षण गराउन चाहन्छु। 25 दिनको पदयात्रा पश्चात काठमाडौँ पुगेको मिटर ब्याज पीडितहरूको बारेमा सरकारको ध्यानाकर्षण अझै आवश्यकता अनुसारको ध्यानाकर्षण नपुगेको भन्ने कुरा हामीले पर्याप्त रूपमा देख्न सक्छौँ। कि अझै एउटा आन्दोलन कुरिरहनु भएको जहाँ फेरि मन्त्रीको कारणले के युवाहरूले ज्यान गुमाओस् र फेरि छानबिन समिति बनाऊँ र छानबिन समितिमा आफ्नो इच्छा अनुसारको केही रिपोर्टहरू आउनेछ। जेसुकै रिपोर्ट आए पनि केही फरक पर्ने छैन। त्यो समय कुरेको हो कि? यदि त्यस्तो होइन भने किन सुनिरहेका छैनौँ हामी? ती रहर त छैनन् होला नि 25 दिन हिँडेर आफ्नो शरीरलाई दुःख दिएर यहाँ पुग्ने र रोइकराई गर्ने।
यो देशको नागरिक हो, यो देशमा केही न केही योगदान छ होला, त्यसैले गर्दा उहाँहरूको आवाज सुनियोस् भनेर उहाँहरूप्रति हाम्रो सैद्धान्तिक र भावनात्मक समर्थन छ भन्ने कुरा जनाउन चाहन्छु। सरकारले मुद्दा नबुझेको होइन होला, सरकारलाई मुद्दाले नछोएको पनि होइन होला, तर सरकारको प्राथमिकतामा त्यो नपरेको होला। सायद चुनाव नजिक छैन, त्यसैले गर्दाखेरि पनि त्यो आवाजहरूको महत्त्व छैन होला सरकारलाई। चुनाव नजिक भइदिएको भए सरकार आफै पुग्थे होला पीडितहरूको दैलोमा पुगेर सरकारले चुनावी केही एजेन्डाहरू बनाउँथे होला। मेरो अर्को आजको विशेष समयमा तपाईँ सबै सदनको र सभामुखज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। तराईमा देखिन थालेको एउटा अर्को मधेस तराईतिर देखिन थालेको महिलाहरूमा यो गुइठाको प्रयोगले गर्दाखेरि औसत आयु 10 वर्ष गुमाइरहेका छन् मधेसका महिलाहरूले। त्यो बन्द कोठाभित्र इन्धनको रूपमा गाई भैँसीका वेस्टेजहरू गोबरको प्रयोग गरेर सुकाएर त्यसलाई इन्धनको रूपमा प्रयोग गर्दै गर्दा छालामा रोग लाग्ने, दमको रोग लाग्ने र त्यसले गर्दाखेरि औसत आयुहरू पनि घट्न थालेको। त्यसको विकल्प केही आंशिक रूपमा देखिए पनि त्यो पर्याप्त छैन र हाम्रै देशका महिलाहरूले प्रयोग गर्दै आउँदै गरेको गुइठाको कारण हाम्रो देशले नै एकजनाको 10 वर्ष गुमाउँदैछौँ भने देशले कति वर्ष गुमाउँदैछ त्यसरी पनि हेर्नुपर्छ। र उहाँहरू आफ्नो उमेरभन्दा धेरै वृद्ध देखिने र त्यो गुइठाको प्रयोगको कारणले त्यसमा नेपालभरि 2.9% गुइठाको इन्धनको रूपमा गुइठाको प्रयोग भइराखेको छ भने मध्य प्रदेशमा 10.9% भइराखेको छ। र यसको यो कुनै ठुलो रकेट साइन्स पनि होइन। मैले विभिन्न साझेदार सम्भावित मल्टिल्याटरल एजेन्सिजहरूमा पनि गएर रिक्वेस्ट गरेँ, तर सरकारले यसलाई प्राथमिकताको विषय बनाएर ती महिलाहरूको औसत आयुलाई माया गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। यसमा केही हामीले प्रयोगहरू गर्दै गर्दाखेरि यसको हार्मफुल ब्याक्टेरियाको कारण, प्यारासाइट्सको कारण, प्याथोगेन्सको कारणले गर्दाखेरि यो यसमा ब्ल्याक कार्बन क्रिएट हुन्छ र जसले गर्दाखेरि महिलाहरूले आफ्नो स्वास्थ्य र आफ्नो औसत आयु गुमाउन थालेको र आफ्नो छाला रूप रङ्गहरूमा पनि नकारात्मक असर परेको देखिन्छ। त्यसैले यसमा काम गर्नको लागि र यसलाई गम्भीर रूपमा लिनको लागि म सरकारलाई अनुरोध गर्न चाहन्छु, ध्यान आकर्षण गराउन चाहन्छु। अर्को विषय रहेको छ, नेपालमा यतिकै पनि म विभिन्न कार्यक्रमहरूमा फोरमहरूमा मौका पाउँदै गर्दाखेरि भन्ने गर्छु कि हाम्रो शिक्षा, हाम्रो एजुकेसन होइन, दिस इज जस्ट इन्फर्मेसन। हामीलाई चाहिने सूचनाहरू उपलब्ध गराउने काम मात्र गर्छन्, हामीलाई पढाउने काम, सिकाउने काम गराइँदैन। र त्यसमा पनि अहिले के देखिन थालेको छ भने एकदमै धेरै ठुलो सङ्ख्यामा मधेसका विद्यार्थीहरूले आफ्नो शिक्षा पाइरहेको शिक्षा पनि छोड्न थालेको छन्। एक किसिमको कमाउने हतारो, वैदेशिक रोजगारीमा जाने हतारो र शिक्षा आर्जन गर्ने बालबालिकाहरूलाई तान्न र धान्न सकिराखेको छैन, उहाँहरूलाई संलग्न गराइराख्न सकिरहेको छैन। यसले गर्दाखेरि एक त शिक्षा नै चाहिने जति शिक्षा दिने, ज्ञान दिने शिक्षा प्रणाली छैन, त्यसमा पनि संलग्नता शैक्षिक संस्थाहरूमा घट्न थाले भने त्यसले 10 वर्षपछि 15 वर्षपछि समाजमा एउटा बौद्धिकताको खरेडी निर्माण गर्न सक्छ र त्यो हाम्रो लागि, हाम्रो समाज, हाम्रो देशको लागि घातक हुन सक्छ। अहिले नै हेर्नुहोस् न सभामुख महोदय, हाम्रो युवाहरू रोजगारीको लागि वार जोनमा जान जोखिम लिइरहेको छ। युक्रेन र रसियाको त्यहाँ गइराखेका छन्, मरिराखेका छन्, त्यसले पनि सरकारलाई चाहिँ छोएको छैन। फेरि विभिन्न फोरममा त्यही बाहनामा विदेश भ्रमण चाहिँ पटक पटक मन्त्रीज्यूको देखिरहेको छौँ हामीले। तर यस्तै हामीले शिक्षा क्षेत्रमा संलग्नता कम हुँदै गयो भने बौद्धिक खरेडी पनि हुनेछ, अहिले आर्थिक खरेडी भए जस्तै, जुन हाम्रो लागि, देशको लागि र समाजको लागि जोखिमपूर्ण हुन्छ। त्यसमा पनि ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। सभामुखजीको प्रमुख आतिथ्यमा हिजो फागुन 12 गते सम्पन्न क्यान्सर रोग र जनप्रतिनिधिहरूको भूमिका विषयक अन्तर्क्रियामा काठमाडौँ उपत्यका विश्वकै प्रदूषित सहर भएको र यसकारण पनि काठमाडौँवासी क्यान्सर रोगको शिकार भएको विज्ञहरूको मत आयो।
अर्को सूचना स्रोत अनुसार काठमाडौँ उपत्यकाको प्रदूषण यहाँका बासिन्दालाई दिनको 2 बत्ता चुरोट खाए जतिकै भएको सार्वजनिक भयो। एउटा चुरोटको धुवाँले मानिसको 11 मिनेट आयु घटाउँछ। र यस विषयमा हाम्रो ध्यान जानु जरुरी छ र सरकारहरूले 35 वर्षको बहुदल र गणतन्त्रमा जिल्लावासीलाई बसाइसराई गराउँदै काठमाडौँ उपत्यकालाई प्रदूषणको थल्लो बनाए। काठमाडौँ उपत्यकावासीमा फोक्सोको रोग, क्यान्सर बढ्दो छ। यसको जिम्मेवारी सम्बन्धित प्रधानमन्त्री, मन्त्री र अधिकारीहरू हुनुपर्छ कि पर्दैन? शासक दलका नेताहरू, प्रधानमन्त्री, मन्त्रीहरू राज्य कोषको खर्चमा क्यान्सरको उपचार गरेर ज्यान जोगाउने, सर्वसाधारण जनता मात्र क्यान्सरबाट मर्नुपर्ने यो अवस्था कहिले अन्त्य हुन्छ? औषधि व्यवस्था विभागले समयमा औषधि आपूर्ति नगर्दा बिरामीहरूको मृत्यु बढ्दो छ। क्यान्सर रोगको औषधि भए बाँच्ने सर्वसाधारण जनताको मृत्यु हुनुमा औषधि व्यवस्था विभाग र स्वास्थ्य मन्त्रालयकै अधिकारीहरू हत्यामा संलग्न भए जतिकै किन होइन भन्ने प्रश्न उठिरहेको छ। एउटा सूचाङ्कले बागमती प्रदेशमा सबभन्दा बढी मानव अधिकार प्रत्याभूति नभएको पनि सार्वजनिक भयो। यो पनि बसाइसराईकै कारण भएको हो। सभामुख महोदय, नेपालको मुल्की देवानी संहिता अनुसार पुरुष र महिला बीचको विवाहलाई मात्र मान्यता हुन्छ। सर्वोच्च अदालतले समलैङ्गिक विवाह दर्ता गराउन सरकारको नाउँमा अन्तरिम आदेश जारी गर्यो। एउटा गाउँपालिकाले नवलपरासीका पुरुष सुरेन्द्र पाण्डे र लमजुङका रामबहादुर गुरुङ बीचको विवाह दर्ता गर्यो। मुल्की देवानी संहिताले पुरुष र महिला बीचको विवाह मात्र मान्य हुने व्यवस्था गरेकोलाई सङ्घीय संसदले अन्यथा नबोलेसम्म, कानुन नबनाएसम्म अदालतको आदेश अनुसार कार्यपालिकाले काम गरेको व्यवस्थापिकाको अधिकारमा हस्तक्षेप हो। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो अमेरिका भ्रमणमा राष्ट्रपति बाइडेनसँगको भेटमा समलिङ्गी विवाहलाई सहमति जनाउनु भएको सार्वजनिक भयो। के प्रधानमन्त्री दाहालले नेपालको जनसङ्ख्या नियन्त्रण गर्न अमेरिकी राष्ट्रपतिसँग नयाँ सहमति गर्नुभएको हो र? व्यवस्थापिकाको काम पनि के अमेरिकी राष्ट्रपतिबाट भइरहेको हो र? यो विषय प्रधानमन्त्रीजीसँग स्पष्टीकरण लिनु जरुरी छ। सभामुख महोदय, आजसम्म प्रधानमन्त्री र मन्त्री भएकाहरूको अकर्मण्यताको कारण अन्नको भण्डार मानिएको तराई कुपोषणको शिकार भएको छ। तराई 49 थरी जाति सहितको समाज हो, तर अफसर, सामन्त र जमिनदारहरूले पाएको हुँदा यहाँका सर्वसाधारण 29% बालबालिकामा पुडकोपना, 27%मा कम तौल, 10%मा ख्याउटेपना, 51%मा रक्त अल्पता रहेको सार्वजनिक भयो। तराईका 15 देखि 49 वर्षका महिला रक्त अल्पताको शिकार छन्। 2079-80 को रिपोर्टमा 39% आमाले मात्र 6 महिना स्तनपान गराएको र स्तनपान नगराएका 61% आमाहरू कुपोषणको शिकार भएको सार्वजनिक भयो। तराईमा शिक्षा र रोजगारीको अभाव पनि दयनीय छ। यो दुर्गतिमा तराईबाट प्रधानमन्त्री र मन्त्री भएकाहरू दोषी किन होइनन्? यो प्रश्न पनि उठिरहेको छ। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको लागि प्रस्ताव आह्वान गरियो, तर सरकारले ती प्रस्ताव सार्वजनिक गरेनन्। उपकुलपति उम्मेदवारहरूको प्रस्ताव संसद सदस्यहरूलाई उपलब्ध गराउनु जरुरी छ। सभामुख महोदय, संयुक्त राज्य अमेरिकाको इन्डो पेसिफिक कमान्डर दिल्ली हुँदै नेपाल आइपुगेको छ र यसबारे रायसीना संवाद भनेर दिल्लीमा भयो। त्यहाँ परराष्ट्र मन्त्री जानुभयो। यो विषयमा र प्रधानमन्त्री पुष्पकमल दाहालजीले 4थो शान्ति प्रयास अभ्यास, सैन्य अभ्यास भनेर 19 देशको सैन्य अभ्यासको बारे पनि उद्घाटन गर्नुभयो। यी विषयमा के हो? यो विषय चाहिँ संसदलाई जानकारी दिनु जरुरी छ। संसारमा जहाँ जहाँ अमेरिका पुग्यो त्यहाँ युद्ध र विध्वंस भएको छ। 200 वर्ष यता संसारका 500 ठाउँमा अमेरिकी सैन्य हस्तक्षेप भएको छ। अमेरिकी सरकारले युक्रेनलाई हतियार पठाएर रुस विरुद्ध युद्ध गरायो। अहिले नेपालीहरू त्यहाँ मृत्यु भइरहेको छ। अमेरिकी सरकारले इजरायललाई हतियार नदिएको भए प्यालेस्टाइनी भूमि कब्जा र जातीय संहार हुने थिएन। यो विषयलाई प्रधानमन्त्रीजीले कसरी बुझ्नु भएन? यस विषय स्पष्टीकरण लिनु जरुरी छ। धन्यवाद। र यहाँ विभिन्न खाले विषयहरू यहाँ उठेका चाहिँ छन्।
सबैले संसदीय मर्यादा पालना गरौँ। यसमा हामी सबै सांसदहरू जिम्मेवार हुन जरुरी चाहिँ छ भने अझै सम्माननीय सभामुखज्यू जिम्मेवार स्वत हुनु नै हुन्छ, जसका कारण संसद चाहिँ मर्यादित र व्यवस्थित चाहिँ ढङ्गबाट अगाडि जान सक्छ र लैजानुपर्छ। र यहाँ धेरै विषयहरू चाहिँ उठेका चाहिँ छन्, व्यवस्थामाथि प्रश्न उठेको चाहिँ छ। यो संसदभित्र संविधानका विरुद्धमा बोल्ने अधिकार कसैलाई छैन, नबोलौँ, र व्यवस्थाका विरुद्धमा पनि हामीले बोल्ने अधिकार कसैलाई छैन, यहाँ हामी नबोलौँ। र यहाँ हामीलाई थाहा छ कि आफ्ना विषयवस्तुहरू जनताको बिचमा राखेर हामीले 2/3 बहुमत चाहिँ प्राप्त गरेर व्यवस्थाका बारेमा हामी सोच्न सक्छौँ र अहिले यही व्यवस्थाभित्र चाहिँ रहेर यो व्यवस्थाका विरुद्धमा बोल्नु र अझै 10 वर्षको महान जनयुद्धका बारेमा र 19 दिने जनआन्दोलनका बारेमा अपमूल्याङ्कन गर्ने कुरा, यसको अपव्याख्या गर्ने कुरा चाहिँ यो जायज चाहिँ छैन। यही महान जनयुद्ध र 19 दिने जनआन्दोलनको कारणले गर्दा नि आज हामी यो ठाउँमा चाहिँ छौँ, यो संसदमा चाहिँ छौँ। हामी सबै जाति वर्ग क्षेत्र लिङ्ग समुदायहरूको समानुपातिक सहभागिता सहित हामीले हाम्रा सबै समुदायका विचारहरू, सबै क्षेत्रका विचारहरू हामीले सम्मानित सदनमा राख्ने अवसर प्राप्त गरेका चाहिँ छौँ। पहिलो वर्ष जे भयो भयो, हामी सबै नयाँ थियौँ र अब हामी अबका नयाँ वर्षहरूमा हामी प्रवेश गर्दैछौँ र अबका वर्षहरूलाई प्रभावकारी चाहिँ बनाउने र अझै यसलाई उपलब्धिमूलक बनाउने कुरामा हामी सबै आफ्नो ठाउँबाट बढी जिम्मेवार र जवाबदेही हुन जरुरी चाहिँ छ, जसबाट जनताले हामीप्रति विश्वास चाहिँ गर्छन् र हामीले लगाएको लोगोको उच्च सम्मान चाहिँ हुन्छ र हामी लगाउने सबै माननीय सांसदलाई पनि लोगो लगाएको गर्वको प्रत्याभूति हुने किसिमबाट हामी सिङ्गो संसदलाई प्रभावकारी, जवाबदेही, जिम्मेवार चाहिँ भएर चाहिँ हामी अगाडि बढौँ भन्ने मेरो आग्रह चाहिँ हो। नेपालको राजनीति लामो समयदेखि अस्थिर रहँदै आएकोले हामीले राष्ट्रियता, जनतन्त्र, जनजीविकाका अनेकौँ जल्दाबल्दा समस्याहरूको सामना गरिरहेका चाहिँ छौँ। देशका कतिपय समस्याहरू राजनीति अस्थिरताकै कारणले गर्दा छायामा परिरहेका चाहिँ छन्। सभामुख महोदय, राजनीति अस्थिरताकै कारण देशको हर क्षेत्रमा नकारात्मक प्रभाव चाहिँ परेको चाहिँ छ। आर्थिक विकास र आर्थिक समृद्धिमा अस्थिरताको अवस्था सिर्जना हुँदा देश वैदेशिक सहायतामा निर्भर रहेको चाहिँ छ। सम्माननीय सभामुख महोदय, वर्तमान अवस्था साधारण खर्च समेत रेमिटेन्स, विदेशी अनुदान र ऋणबाट धान्नुपर्ने अवस्था हामी कसैबाट लुकेको चाहिँ छैन। आर्थिक विकासको गति वैदेशिक लगानी नराम्ररी प्रभावित हुन पुगेको चाहिँ छ। आर्थिक अस्थिरता, अत्यन्तै कमजोर अवस्थाले सरकार समेत कमजोर देखिने मात्र नभई आर्थिक क्षेत्रमा सङ्कट पैदा भई देश गम्भीर दुर्घटनातिर जाने खतरा पनि त्यत्तिकै छ। आर्थिक समृद्धिमा उल्लेखनीय सफलता हासिल गर्न नसक्दा बेरोजगारीको समस्या दिन प्रतिदिन बढ्दै गइराखेको चाहिँ छ। नेपालमा यही अवस्था भएकोले दिन प्रतिदिन हजारौँको सङ्ख्यामा ऊर्जावान युवा शक्ति वैदेशिक रोजगारीका लागि विदेशी बाध्य भएका चाहिँ छन्। राजनीति अस्थिरताका कारण वैदेशिक लगानीकर्ताहरू लगानीको प्रतिफल प्राप्त हुनेमा उनी विश्वस्त छैनन्। नभएकै कारणले गर्दा नेपालमा लगानी गर्ने वातावरण चाहिँ छैन, लगानीमा उत्साह चाहिँ देखिँदैन। यसले गर्दा झनै आर्थिक अवस्था चाहिँ कमजोर चाहिँ भएर जाने अवस्था चाहिँ देखिन्छ। विकास निर्माणका कामले तीव्रता पाउन सकिरहेको चाहिँ छैन। जनतामा आशाभन्दा पनि निराशा चाहिँ पैदा भएको छ, असन्तुष्टि बढ्दै गएको चाहिँ छ। देशका ती सबै पक्षहरू, सबै सूचाङ्कहरू चाहिँ हेर्दा निकै कमजोर अवस्था चाहिँ छ। यो अवस्थामा यतिखेर चाहिँ हामीले आरोप र प्रत्यारोप गर्ने, वाद र विवाद चाहिँ गर्ने भन्दा पनि यतिखेर चाहिँ हामी सबै
जिम्मेवार चाहिँ नेताहरू जो जनताबाट निर्वाचित भएर जिम्मेवारी चाहिँ लिएर हामी राज्यको सर्वोच्च निकायमा हामी आइपुगेका चाहिँ छौँ। यसमा चाहिँ हामीले गम्भीर चाहिँ हामीले समीक्षा गरौँ, विगतको समीक्षा गरौँ र सबै राजनीतिक दलहरू एक अर्काले आरोप र प्रत्यारोप होइन कि हामी सबै एकताबद्ध चाहिँ भएर अब सिङ्गो राष्ट्र निर्माणको महान अभियानमा चाहिँ हामी सबै एकताबद्ध भयौँ, लामबद्ध भएर जाउँ। यसका लागि चाहिँ हामीले छलफल गरौँ, व्यापक रूपमा छलफल गरौँ र हामी राष्ट्र निर्माणको अभियानमा हामी लागौँ। यसका लागि हामीले कसरी राष्ट्र निर्माण चाहिँ हुन्छ, हामीले विकास पूर्वाधारका कामहरूलाई प्रभावकारी ढङ्गबाट कसरी अगाडि बढाउन सकिन्छ, सडकहरू जनताको प्रत्येक चाहिँ घर दैलोमा सडकको पहुँच कसरी पुगाउन सकिन्छ, प्रत्येक नेपाली जनताहरूको घरमा हामीले बत्ती कसरी बाल्न सक्छौँ र प्रत्येक चाहिँ जनताको जो हामीले संविधानले नै सुनिश्चित गरेको चाहिँ छ मौलिक हकका कुराहरू, मौलिक हकमा उल्लेख भएका विषयवस्तुहरूलाई जनतालाई चाहिँ आधारभूत सेवा कसरी चाहिँ हामीले दिन सक्छौँ र यो देशको गरिबी चाहिँ कसरी चाहिँ हटाउन सकिन्छ र यसका चाहिँ स्रोतहरू चाहिँ के हुन्, हामीले कुन क्षेत्रमा हामीले लगानी गर्दा आर्थिक समृद्धि चाहिँ हुनसक्छ, यसका लगानीका क्षेत्रहरू चाहिँ हामीले पहिचान गरौँ र अहिले हाम्रो देशमा कृषि हो कि पर्यटन हो कि यसको चाहिँ हामीले लोकेट चाहिँ हामीले गरौँ र प्रशस्त सम्भावनाहरू चाहिँ लगानीका सम्भावित क्षेत्रहरू चाहिँ यी लगानीका सम्भावित क्षेत्रहरूमा चाहिँ अब हामीले लगानीको आधार चाहिँ तयार चाहिँ पारौँ र प्रचुर सम्भावना चाहिँ छ। त्यसो हुँदा अहिले हामीले कृषि प्रधान देश हामीले भनेका छौँ, सम्भावनाहरू धेरै छ, तर कृषिजन्य वस्तुहरू चाहिँ अहिले हामीले बाहिरबाट आयात गर्नुपर्ने र बाहिरको आयातित वस्तुबाट हामीले आत्मनिर्भर हुनुपर्ने अवस्था सिर्जना भएको छ। त्यसरी नै चाहिँ अब हामीले कमभन्दा कम लगानीबाट धेरैभन्दा धेरै रोजगारी सिर्जना चाहिँ हुने, जनताको आर्थिक उत्पादन हुने क्षेत्रहरूको हामीले पहिचान गरौँ र सामाजिक न्यायका क्षेत्रमा र सुशासनका क्षेत्रमा पनि हामी गम्भीरताका साथ सिङ्गो सदन चाहिँ उभ्यौँ। यही कुराहरू चाहिँ सदनमा राख्दै आफ्नो कुराहरू चाहिँ अन्त्य गर्छु। धन्यवाद।